नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी बेलुका 7 बजेको समाचारमा देशभित्रको खबरमा आज हामी झापामा कोशीका मुख्यमन्त्री केदार कार्कीको गाडीमा ढुङ्गा प्रहार गरेको र वीरगञ्जका मेयर र उपमेयर समर्थक बीच कार्यालयमै कुटकुटाकुट भएको खबर लिएर आएका छौँ। अन्तर्राष्ट्रिय खबरमा कश्मीरको विषयमा भारत सरकारको निर्णयलाई सर्वोच्च अदालतद्वारा पारित भयो कि नै। खेलकुद समाचारमा आइसिसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाललाई 10 विकेटले हराउँदै भारत विजयी भएको खबरको साथ सुरु गरौँ आजका समाचारहरू विस्तारमा। नेतालाई ढुङ्गा हान्ने त हाम्रो देशमा चलन नै भइसकेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सवार गाडीमाथि पहिचान पक्षधरले ढुङ्गा मुडा गरेका छन्। झापाको दमकमा पहिचान पक्षधरले कालो झन्डा देखाउँदै ढुङ्गा मुडा गरेका हुन्। पहिचान पक्षधरले प्रहार गरेको ढुङ्गाले मुख्यमन्त्री सवार प्रदेश 104001003 नम्बरको गाडीको सिसा फुटेको छ। झापाको दमक स्थित कस्मिक पार्टी प्यालेसमा आयोजित लागु औषधको नियन्त्रण रोकथाम सचेतना र उपचार अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्न जाने क्रममा पहिचान पक्षधरले कालो झन्डा देखाउँदै ढुङ्गा प्रहार गरेको जानकारी प्राप्त भएको छ। भिडियोमा तपाईँले देख्न पनि सक्नुहुन्छ, प्रदेश सभाबाट 17 फागुनमा प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधरले नाम संशोधनको माग गर्दै आन्दोलन गरिरहेका छन्। मुख्यमन्त्री कार्की विरुद्ध पहिचान पक्षधरले कोशी नाम खारेज गर, पहिचान विरोधी होसियार भन्दै नाराबाजी समेत गरिरहेका थिए। आउनुहोस् हेरौँ ढुङ्गा प्रहार गरेको यो सानो दृश्य यो सानो भिडियोमा। नेपाल आइसिसी अन्डर 19 एसिया कप क्रिकेटमा मङ्गलबार भारतसँग 10 विकेटले पराजित भएको छ। 53 रनको सामान्य लक्ष्य पछ्याएको भारतले 7.1 ओभरमा नै 57 रन बनाउँदै नेपालमाथि 10 विकेटको जित हात पार्न सफल भएको हो। युएईमा भइरहेको प्रतियोगितामा टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल 22.1 ओभरमा 52 रनमा अलआउट भएको थियो। अन्डर 19मा नेपालको यो सबैभन्दा न्यून स्कोर रहेको छ। लगातार तेस्रो हार बेहोर्दै नेपाल खेलको पहिलो चरणबाटै बाहिरिसकेको छ। भारतको तर्फबाट अर्सिन कलकर्णीले 30 बलमा 43 रन र आदर्श सिंहले 13 बलमा 13 रन बनाउन सफल भए। नेपालको तर्फबाट गुलशन झाले 4 ओभरमा बलिङ गर्दै 33 रन खर्चिए भने प्रतियोगितामा नेपालले पहिलो 2 खेल हारिसकेको छ। पाकिस्तानले शुक्रबार नेपाललाई पहिलो खेलमा सजिलै 7 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा अफगानिस्तानसँग आइतबार नेपाल 73 रनले पनि पराजित भएको थियो। केपी शर्मा ओलीले आफ्नो पार्टीको सधैँ प्रशंसा नै गर्नुहुन्छ। फेरि उहाँले भन्नुभएको छ, जनताको समस्या सुन्ने पार्टी एमाले मात्रै भएको उहाँले आफूले बताउनु भएको छ। एमालको झुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत मङ्गलबार सिन्धुलीको खुर्कोटमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताले भोगिरहेका समस्या सुन्ने पार्टी माओवादी होइन, काङ्ग्रेस होइन, एमाले मात्रै रहेको र समस्याहरूको समाधान गर्ने बताउनु भएको छ। ओलीले समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्प लिएर हिँडिरहेको एमाले दृढ सङ्कल्पका साथ समृद्धिका लागि प्रतिबद्ध रहेको जिकिर पनि गर्नुभएको छ। सडक निर्माणदेखि अन्य पूर्वाधार निर्माणमा एमाले नेतृत्वको सरकारले साधारण काम गरेको र सुनकोशी मरिन डाइभर्सनको कारण देखिएका समस्यालाई पनि समाधान गर्दै आयोजनालाई अघि बढ्नुपर्ने उहाँको भनाइ पनि रहेको छ। आउनुहोस् हेरौँ उहाँको भनाइ जस्ताको तस्तै। नयाँ ढङ्गले उहाँहरूको पेसा, उहाँहरूको व्यवसाय र उहाँहरूको जीविका त्यसलाई पनि ध्यानमा राखेर तर नयाँ ढङ्गले यी समस्याहरूको समाधान गरिरहेछ। विमान क्षेत्रका समस्या, क्षतिपूर्तिका समस्या, मुआब्जाका समस्या,
लगायतका समस्याहरू समाधान गर्ने। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको एउटा अभियन्ता, समृद्ध नेपाल, सुखी नेपालीको संकल्प बोकेर हिँडेको नेकपा एमाले यो पार्टी देश विकासमा युक्त संकल्पित छ। यहाँलाई थाहा छ, नेकपा एमाले बाहेक अरूले केही गर्नै सक्दैन भन्ने कुरा। ललितपुरका स्थानीयले सामाजिक अभियन्ता यीका विरुद्ध उल्टै फेरि प्रदर्शन गरेका छन्। फुटपाथ व्यापार गर्न नदिने ललितपुर महानगरपालिकाको ध्यानाकर्षण गराउन 108 मिनट उभिने निर्णय गरेका यीका विरुद्ध स्थानीय नै विरोधमा उत्रिएका छन्। स्थानीयले फुटपाथमा हिँड्न पाउनु पैदल यात्रीको पहिलो अधिकार भएको ब्यानर सहित प्रदर्शन गरेका छन्। भिडियोमा तपाईँले देख्न पनि सक्नुहुन्छ, उनीहरूले फुटपाथमा हिँड्न पाउने अधिकार हनन नगर्न समेत माग गरिरहेका छन्। नेकपा एमालेको संकल्प यात्रा रोक्न खोजेको आरोपमा 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। संकल्प यात्रालाई कोशी प्रदेशमा रोक्ने घोषणापछि सडकमा उत्रिएका पूर्व मन्त्री गोपाल किराती सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको हो। कोशी प्रदेशका डिआइजी राजेशनाथ बास्तोलाले बाटो अवरोध गर्न खोज्ने गोपाल किराती सहित 10 जना आन्दोलनकारीलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। किरातीलाई खोटाङको हलेसीबाट प्रहरीले पक्राउ गरेको हो। एमालेको मध्य पहाडी राजमार्ग केन्द्रित संकल्प यात्रालाई रोक्न भन्दै पहिचान पक्षधरहरूले पहाडी जिल्लामा बन्दको आह्वान पनि गरेका थिए। वीरगन्ज महानगरपालिकामा मङ्गलबार मेयर र उपमेयरका समर्थक बीच विवाद हुँदा कुटाकुट भएको छ। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालयले प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापा नेतृत्वमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। कार्यकारी अधिकृतको कार्यालय अर्को भवनमा सरेपछि खाली भएको पुरानो कार्यालय रहेको कोठामा सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा सार्ने विषयमा विवाद भएको थियो। महानगर परिसरको दक्षिण पट्टीको भवनको नवनिर्मित तेस्रो तलामा केही दिन अगाडि मेयर राजेश मान सिंहको कार्यालय सरेको थियो। मेयर सिंहको कार्यालय सरेपछि उनको पुरानो खाली भएको कार्यालयमा कार्यकारी अधिकृतको कार्यालय सारिएको थियो। कर्मचारी स्रोतका अनुसार उपमेयर इम्तियाज आलमको सचिवालयले कार्यकारी अधिकृत सरेपछि खाली रहेको कोठालाई आफूले प्रयोग गर्ने बताएका थिए। आउनुहोस् हेरौँ यो सानो दृश्यहरू। रणवीर कपूरको फिल्म एनिमलले नेपालसहित भारत र विश्वभर उत्कृष्ट कमाइ अहिले गरिरहेको छ। 10 दिनसम्म यो फिल्मले भारतीय बक्स अफिसमा 434 करोड नेट कमाएको छ, जसमध्ये हिन्दी संस्करणमा मात्र 338 करोड भारु नेट र दक्षिण भारतीय संस्करणमा 45 करोड नेट कमाइ गरेको जानकारी प्राप्त भएको छ। 10 दिनमै सन्दीप रेड्डी भाङ्गा स्टार्टर फिल्मले विश्वभर 717 करोड नेट भारु कमाएको छ। शाहरुख खानको जवानपछि एनिमल छिटो 400 करोड रुपियाँ कमाउने दोस्रो बलिउड फिल्म बन्न सफल भएको छ। जानकारी अनुसार यो फिल्म भारतीय फिल्मको इतिहासमा धेरै कमाउने 7 फिल्म समेत बनेको छ। डिसेम्बर 1 रिलिज भएको फिल्मलाई मिश्रित समीक्षा प्राप्त भयो, तर लक्षित दर्शकीय वर्ग 18-35 उमेर समूहले रुचाएकाले कमाई राम्रो गरेको जानकारी प्राप्त भएको छ। सामाजिक सञ्जालमा यसबारे चलेका बहसको कारण पनि दर्शक ठूलो पर्दामा अनुभव लिन उत्साहित देखिरहेका छन्। ललितपुरको झम्सी खेलमा मङ्गलबार गोली चलेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले लागु औषध कारोबारीलाई पक्राउ गर्ने क्रममा गोली चलाएको हो। एएसपी रमिन्द्र रेग्मीका अनुसार एकजना लागु औषध कारोबारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका अविनाश राई रहेका छन्। उनको दाहिने खुट्टामा गोली लागेको छ। घाइते भएका राईलाई उपचारको लागि ट्रमा सेन्टर लगिएको हो। उनको अवस्था खतरा मुक्त रहेको प्रहरीले जानकारी पनि दिएका छन्।
राईको साथबाट पिस्तोल सहित लागू औषध समेत बरामद भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता परेको बताउनु भएको छ। नवलपरासीमा मङ्गलबार आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै बुद्धका सिद्धान्त विचार र दर्शन अहिलेको सन्दर्भमा झन बढी औचित्यपूर्ण भएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि राष्ट्रसङ्घका महासचिवको भ्रमणले नेपालको शान्तिको कामना र जलवायु परिवर्तनको असरलाई विश्वव्यापी बनाउन सघाउ पुग्ने उल्लेख पनि गर्नुभएको छ। जलवायु परिवर्तनका कारण नेपालले खेपेको प्राकृतिक प्रकोपको बारेमा विश्वको ध्यान खिच्न आफू सफल भएको पनि उहाँले धारणा राख्नुभएको छ। भारतको शीर्ष अदालतले त्यहाँको सरकारले पूर्व जम्मू कश्मीर राज्यलाई विशेषाधिकार दिने संवैधानिक प्रावधान खारेज गर्न गरेको 4 वर्ष अघिको निर्णयलाई अहिले सदर गरिदिएको छ। सन् 2019 प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले जम्मू कश्मीरलाई विशेषाधिकार दिएको संविधानको धारा 370 खारेज गरेको थियो। 1,20,00,000 भन्दा धेरै जनसङ्ख्या भएको उक्त राज्यलाई समेत 2 संघ प्रशासित भूभागमा विभाजित गरिएको थियो। उक्त अदालतले सरकारले त्यस क्षेत्रमा सन् 2024 सेप्टेम्बरभित्र निर्वाचनहरू गर्नुपर्ने समेत बताएको छ। 5 सदस्यीय इजालसले सर्वसम्मत रूपमा त्यस क्षेत्रलाई सक्दो छिटो राज्यको स्वरूप दिने आदेश दिएको छ। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ हामी तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। यदि अहिलेसम्म हामीलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन र फेसबुकमा फलो गर्नुभएको छैन भने दुवै गर्न नबिर्सिनुहोला। धन्यवाद।